जय मसीह तथा नमस्कार दर्शक बिनलाई यो युट्युब बाइबल स्टडी कार्यक्रममा म मनोज श्रेष्ठको आज हामी धेरै जवानहरूको मनमा भएको प्रश्न मेरो जीवनको उद्देश्य के हो म यो संसारमा किन छु भन्ने विषयमा हेर्नेछौँ हुन त तपाईँ यो संसारमा आउनु भएको कति वर्ष भयो थाहा छैन तर जतिसुकै वर्ष भए पनि प्रत्येक मानिसको भित्र मनमा एउटा हुने प्रश्न चाहिँ मेरो जीवनको उद्देश्य के हो म यो संसारमा किन छु जब हामीलाई हाम्रो जीवनको उद्देश्य थाहा हुँदैन भनेदेखि भित्र मनदेखि एउटा रित्तोपनाको अनुभव हुँदछ एकजना मान्छेले के भनेको छ भनेदेखि जबसम्म एउटा मानिसले आफ्नो जीवनको उद्देश्य यो संसारमा म किन आएको छु भन्ने कुरा थाहा पाएको हुँदैन तबसम्म उसको भित्र हृदयमा एउटा एम्प्टिनेस खालीपना एउटा रित्तोपना हुन्छ भनेर भनेको छ आज संसारमा धेरै मानिसहरू एकदमै व्यस्त जस्तो देखिन्छ उनीहरू यति साह्रो व्यस्त हुन्छ कि उनीहरू संसारमा भए पनि संसारमा किन छु भन्ने कुरा उनीहरूलाई त्यो विचार गर्ने फुर्सद पनि छैन तर एकजना मानिसले यसो भनेका छन् चाहे जोसुकै किन नहोस् हामी यो संसारबाट जानुभन्दा अगाडि हामी यो संसारमा किन आएका छौँ भन्ने प्रश्नको उत्तर थाहा पाउनु चाहिँ जरुरी छ अब फरक फरक मानिसले फरक फरक किसिमले विचार गर्दछ तर म आज तपाईँहरूको बिचमा एकजना यस्तो मानिसको बारेमा कुरा गर्न चाहन्छु जसले यो प्रश्नलाई एकदमै गम्भीरतापूर्वक चाहिँ लिएको थियो त्यो व्यक्तिको नाम हो लियो टोल्स्टाय सायद तपाईँलाई लियो टोल्स्टोय भन्ने नाम कुनै नौलो नहुन सक्छ किनभनेदेखि लियो टोल्स्टोय एउटा चाहिँ संसारभरि नै एकदम प्रख्यात एउटा साहित्यकारको रूपमा चिनिन्छ उसले 1879 एउटा कन्फेसन भन्ने किताब लेखेको थियो जसमा चाहिँ उसले आफ्नो जीवनको उद्देश्यको एउटा खोजको बारेमा चाहिँ कुरा गरेको छ तपाईँ र हामीले लियो टोल्स्टायलाई चाहिँ उसले यो लेखेको उपन्यास वार एन्ड पिसबाट चिन्ने गर्छौँ प्रायः मानिसहरूले त्योबाट चिन्ने गर्दछ तर उसले त्यो कन्फेसन भन्ने जुन 1879 प्रकाशन गरेको थियो त्यसमा चाहिँ उसले चाहिँ आफ्नो जीवनको खोज उद्देश्यको खोज अर्थको खोजको बारेमा लेखेका छन् धेरैजना मानिसहरूको विचारमा चाहिँ के लाग्छ भनेदेखि मेरो जीवनको खास उद्देश्य चाहिँ पैसा कमाउनु हो अर्थात् कतिजना मानिसहरूलाई लाग्छ मेरो जीवनको उद्देश्य चाहिँ एकदमै प्रख्यात हुनु हो अझ कतिजनालाई लाग्छ मेरो जीवनको उद्देश्य चाहिँ एकदमै मौज मजा गर्नु हो मेरो जीवनको उद्देश्य चाहिँ एउटा धेरै रमाइलो गर्नु हो भन्ने जस्तो लाग्न सक्छ त्यसै सन्दर्भमा यो लियो टोल्स्टोय भन्ने व्यक्तिले वास्तवमा ऊ एउटा इसाई समुदायमा हुर्के पनि सानोमा नै उसले चाहिँ इसाई विश्वासलाई चाहिँ त्यागेका थिए र उसले चाहिँ जीवनको अर्थ केमा खोजेको थियो भनेदेखि सबभन्दा पहिला चाहिँ उसले चाहिँ विचार गर्यो जीवनको अर्थ भन्ने कुरा चाहिँ एउटा प्रख्यात हुनुमा छ एक प्रकारले चाहिँ ठुलो मानिसहरूको सङ्गतमा गर्यो भनेदेखि ठुलो मानिस जस्तो भयो भनेदेखि चाहिँ मेरो जीवनको अर्थ हुन्छ भनेर उसले चाहिँ मस्कोमा एउटा सेन्ट पिटर्सबर्ग भन्ने ठाउँ छ त्यहाँ चाहिँ एउटा ठुलो त्यो एलिटहरूको सङ्गत गर्न थालेर त्यहाँ चाहिँ एकदमै उनीहरूको क्लबहरूमा उनीहरूको सोसाइटीहरूमा आफैलाई भिजाए अनि त्यहाँ उसले एकदमै जुवा खेल्ने एकदमै धेरै ड्रिङ्क अथवा रक्सी जाँडहरू पिउने र त्यसको साथसाथै एकदमै केटी मान्छेहरूसँग लाग्ने एक प्रकारको एकदमै अनैतिक जीवन एकदमै जियो अनि उसले विचार गर्यो के थियो भनेदेखि एकदमै मौज मजाको जीवन एकदमै धेरै खानपिनको जीवन र एक प्रकारले भने आफूलाई मन लागेको जुवा खेल्ने त्यो जीवनले चाहिँ मलाई एकदमै सन्तुष्ट बनाउँछ कि भन्ने उसले विचार गरेको थियो तर उसले चाहिँ जति जति त्यो कुराहरूमा डुब्दै गयो जति जति त्यो कुरामा डुब्दै गयो उसको भित्र मन चाहिँ झन् खोक्रो हुँदै गयो र उसले विचार गरे योबाट चाहिँ मैले वास्तवमा जीवनको अर्थ चाहिँ यसमा रहेनछ भन्ने उसले थाहा पाए अनि त्यसपछि उसले विचार गरे अब त्यो मात्र होइन पैसा कमाएर गर्नुपर्छ होला भनेर उसले चाहिँ एकदम पैसा कमाउनु खोज्यो एक प्रकारले ऊ धनी परिवारमा जन्मेको थियो र उसको आफ्नै पैतृक सम्पत्ति पनि थुप्रै थियो र साथै उसको त्यो किताबहरूबाट पनि धेरै पैसा कमायो वार एन्ड पिस त थाहा छ हामीलाई होइन त्यो संसारभरि सबै मानिसहरूले एकदमै मानेको एउटा उपन्यास हो जुन एकदम मोटो पनि छ अनि त्यो पुस्तकको बिक्रीबाट पनि थुप्रो पैसा कमायो तर जति धेरै पैसा कमाए पनि उसको त्यो भित्रदेखिको जुन खोज थियो मेरो जीवनको उद्देश्य के हो म यो संसारमा किन छु भन्ने कुरा उसलाई खासै पत्ता लगाउन सकेन उसलाई त्यो सन्तुष्टि दिएन उसको भित्र त्यो प्यास त्यो खोक्रोपना त्यो रित्तोपनालाई मेट्न सकेन
अनि त्यसपछि उले अर्को कोसिस गर्यो उले के विचार गर्यो भनेदेखि अब यो एकदमै रमाइलो गरेर पनि भएन मौज मजा गरेर पनि भएन एकदमै प्रख्यात भएर पनि भएन पैसा कमाएर पनि भएन अब सायद मैले चाहिँ एकदमै राम्रो परिवार भयो भनेदेखि चाहिँ त्यस जीवनको अर्थ यो परिवारमा पो छ कि पारिवारिक सम्बन्धमा पो छ कि भन्ने उले विचार गरेर उले चाहिँ 1862 मा एउटा एकदमै सुन्दर स्त्रीसँग विवाह गर्यो विवाह गरे केही समय ठिकै तर पछि भित्र उद्देश्य पाउन सकेन उसले विचार गरे सायद छोराछोरी भयो भनेदेखि पो यसको खा जीवनको उद्देश्य पाउने हो कि भन्ने विचार गरे उसले छोराछोरी जन्माउन थाल्यो पहिलो छोराछोरी जन्मायो दोस्रो जन्मायो तेस्रो जन्मायो चौथो जन्मायो अझै पनि उसलाई चाहिँ सन्तुष्टि भएन पाँचौँ जन्मा हुँदा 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 उसले 13 छोराछोरीहरू जन्मायो तर पनि उसको जीवनमा सन्तुष्टि भएन अनि उसको सार यति साह्रो विरक्त भयो यो समयसम्म उसले सबै कुराको अनुभव गरिसकेको थियो यो परिवारको यो छोराछोरीबाट सन्तुष्टि पाउँछु कि भन्दा उसले के भनेको छ भनेदेखि त्यो छोराछोरीले त झन् उसलाई जुन जीवनको उद्देश्यको खोज छ त्योबाट चाहिँ डिस्ट्र्याक्ट गर्यो अर्थात् उसलाई चाहिँ झन् अर्कै दिशातिर चाहिँ लगिदियो भनेर चाहिँ उसले भनेको छ र वास्तवमा उसले चाहिँ भित्र एकदम खोक्रो भएर सायद मैले आत्महत्या पो गर्नुपर्ने हो कि भन्ने त्योसम्म पुगेको थियो र उसले अन्त्यमा उसले के थाहा पायो भनेदेखि त्यो रसियाको एउटा गाउँमा चाहिँ कतिजना मानिसहरूले किसानहरूले चाहिँ आफ्नो जीवनको उद्देश्य पत्ता लगाएको छ भनेर थाहा पाएछ र ऊ बुझ्दाखेरि चाहिँ त्यो किसानहरूले प्रभु येशु ख्रिस्टमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ के छ उनीहरूको जीवन एकदमै एउटा अर्थपूर्ण जीवन जिइराखेको चाहिँ उसले थाहा पाए अनि त्यो थाहा पाइसकेपछि उसले पनि प्रभु येशु ख्रिस्टमा विश्वास गरेर प्रभु येशु ख्रिस्टमा विश्वास गरिसकेपछि उसले सिकेको पाठ चाहिँ के भनेदेखि हामी मानिसलाई परमेश्वरले बनाउनु भएको चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहनको लागि हो जबसम्म मानिसले उसलाई बनाउनु हुने परमेश्वरसँगको ठिक सम्बन्धमा रहँदैन तबसम्म उसको जीवनमा चाहिँ एउटा भोक एउटा प्यास एउटा रित्तोपना एउटा एकदमै बोर लाग्ने चाहिँ भइ नै राख्दछ र जसरी उसले चाहिँ त्यो किसानहरूले अर्थ पाएको थाहा पाए उसले पनि प्रभु येशु ख्रिस्टमा विश्वास गरेर चाहिँ के पाएको छ अर्थ जीवन थाहा पाएको भने उसले चाहिँ यो कन्फेसन भन्ने पुस्तकमा लेखेको छ आज धेरैजना जवानहरू चाहिँ विभिन्न कुराहरूमा आफ्नो जीवनलाई खोजिरहेका छन् लियो टोल्स्टोय जुन हामीभन्दा करिब करिब 200 अगाडि जन्मेको मान्छेले पत्ता लगाउन नसकेको त्यो मान्छेले खोजेर यो गलत रहेछ भन्ने कुरा पैसामा मौज मजामा आनन्दमा प्रख्यात हुने कुरामा पारिवारिक कुराहरूमा हामीले यदि हाम्रो जीवनको उद्देश्य खोजिरहेका छौँ भनेदेखि हामी चाहिँ के हुन्छौँ एकदमै निराश हुनुपर्ने अवस्था हुन्छ तर प्रभु येशु ख्रिस्टमा प्रभु येशु ख्रिस्टद्वारा जब हाम्रो सम्बन्ध परमेश्वरसँग हुन्छ भनेदेखि अनि हामीले चाहिँ साँचो अर्थ पाउन सक्छौँ अब तपाईँलाई लाग्न परमेश्वरसँग सम्बन्ध भयो भन्दैमा कसरी अर्थको जीवन हुने अनि त्यसको लागि चाहिँ मलाई एउटा उदाहरण के दिन मन लाग्यो भनेदेखि जसरी एउटा गिटार हुन्छ त्यो गिटारमा तपाईँले हेर्नु भने 5-6 तारहरू हुन्छ त्यो तारहरू चाहिँ के छ एउटा एउटा तारले चाहिँ अर्थ दिँदैन त्यो सबै गिटारको तारहरूले चाहिँ ठिक्क एक अर्कासँग सबभन्दा मुनिको तारलाई ई त्यसरी बी त्यसरी हुँदा हुँदै त्यो 5-6 त्यो तारहरू चाहिँ 6 तारहरू चाहिँ एकअर्कासँग मिलेर बस्नु परेको हुन्छ र त्यो एकअर्कासँग मिलेर मात्र हुँदैन तर त्यो 6 तारलाई मिलेको अवस्थामा उसलाई बजाउने एकजना व्यक्ति चाहिन्छ जब 6 तार आफै पनि मिलेको हुन्छ धुनमा हुन्छ र उसलाई बजाउन जान्ने मान्छेले बजाउँछ भने त्योबाट चाहिँ गिटारले एउटा आफ्नो उद्देश्य प्राप्त गर्छ तर गिटारको तार नमिलेको जस्तै यदि हाम्रो पनि खोजी हाम्रो उद्देश्यहरू गलत कुराहरूमा खोजिरहेका छौँ कहिले यता दौडिरहेका छौँ कहिले उता दौडिरहेका छौँ भनेदेखि हाम्रो पनि के हुन्छ हालत लियो टोल्स्टोयको जस्तै हुनसक्छ तर लियो टोल्स्टोयले चाहिँ के छ परमेश्वरलाई प्राप्त गरेर प्रभु येशु ख्रिस्टमा विश्वास गरेर चाहिँ आफ्नो जीवनको उद्देश्य प्राप्त गरे जस्तै तपाईँहरूलाई पनि म यही चुनौती दिन चाहन्छु यदि तपाईँहरूमध्ये कसैले प्रभु येशु ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भन्ने ग्रहण गर्नुभएको छैन भनेदेखि विश्वास गर्नुहोस् जाँचेर हेर्नुहोस् प्रभु येशु ख्रिस्टले भन्नुभयो म तिनीहरूले जीवन पाउन् र प्रशस्तको जीवन पाउन् भन्ने हेतुले आएँ प्रभु येशु ख्रिस्टले तपाईँहरू सबैलाई आशिष दिएको होस् जय मसीह